अब चाहिँ हामी यहाँ पानी तताउँछौँ कुखुरा आज चाहिँ हामीले गिरिराज लिएको छौँ ब्रोइलर त्यसले चाहिँ आज तातो पानी तताएर पिल्छाएर चाहिँ बनाउने छौँ अब यहाँ लक्ष्मीलाई चाहिँ मैले अब यहाँ नानी चट्टैसँगले यहाँ बोकाएको छु छोरालाई कुखुरा चाहिँ यहाँ डोकोमा छोपेको छु मैले क्लोज मलाई एकदम यसले अब हेर्नुलाई क्लोज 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 टाउकोतिर खोइ टाउको यो चाहिँ ब्रोइलर हाम्रोमा पालेको गाउँमा हाम्रो गाउँमा यो पालेको यो चाहिँ ब्रोइलर हो कि तर हेर्दा चाहिँ लोकल जस्तो देखिन्छ तर यो चाहिँ ब्रोइलरै हो यहाँ भएर कुखुरा खानु भने पुरा दौडिरहेको छ साथीहरू हेर्नुहोस् चट्टै घाँटी काटेर है गरेर लिएर आएको छु अब यसलाई चाहिँ म आज चाहिँ नयाँ स्टाइल के भने नयाँ स्टाइल तातो पानीले फुलुक पार्ने यसलाई ओ साथी हो बस न चुरोट नभए त म भनेपछि यस्तो कुरा सुन्दाखेरि त व्यवसाय जस्तो गर्छ के रुम किन्ने रहेछ नि त्यसको छाला मैले बोकिने थिएन है तँ मैले सके भोलि कहाँ काट्ने क्या नि त नि काम दिनु परेन जे हो नि अब सुकै होइन त घर हो बन्न सक्छ ओइ मलाई अत्तमा लाग्यो कुकुरको बच्चा जस्तो भएछ पत्ता तर काट्दिएको त्यस्तो हाल्नु नपर्ने त मान्छेले किन नयाँ पनि हाल्नुपर्छ सुरुमा पनि पछि शनिबार रहेछ सन्जेल खायो मङ्गबार आज खै कहाँ आज र भोलि बाटो बनाउँदै साथेकै उनीहरूले गिरी लम्बाई मासला एउटा सपिङ होला थिएन तेरोमा ठुलो सपिङ होला थियो अस्ति खाजा बोक्यो त कहाँ बोक्यो नट झरी जाँदैछ यो बस भनेको त गयो तरकारी पकाउने कति छिटो आउँछ नि के हो मादे त उसम्म पुऱ्याउँछु त म सक्दिनछु एकतालाई मजा रहेछ यो कसको मेलो के हो दिने भनेको आफ्नो राखस नि
मिल खाएको रे यहाँ चाहिँ बुङ्गा बहिनी यहाँ स्पिडमा आएको छ माथि गुडबाट छोरा चाहिँ यहाँनिर सुत्दैछ सुत्दैछस् को तर्काई पाकेको आज चाहिँ यस्तै खाऊँ है ल दामी छ Tato saya go, tato saya. पानी छ माथि जाने मान्छे तर आमाले झरेको हो सिम चाउलिने होला त्यो Leo na bune. ढोल अघि बिहानको छ होला त भोलि बिहानको Buang balik harga beras. Buat aja kan ya, bisa kita nih. तेल मजे लगाएंगे तरकारी हाल्नु नि खान्छ र चिल्लो झोल बसेर खान्छ देख्नु न कस्तो राम्रो हुन्छ खाँदा पनि त्यसो भातकाउँदैछ तरकारी खानु के खानु नि ये भयो खायो भने माग्छ यही चाहिँ आमा मङ्गै त्यसो बिग्रियो नानीको अब बहने चिल्लाले गेस्टिक बिमार हुन्छ अरे फुल भने त हुन्छ के
पुरा नपरेको लगाएर Mamãe, tô já de vida. Mãe. Về ai vậy nhỉ? Baju kok hari bilang. उन्नीस तक उधर ना को तो भाई बीमार भर के नहीं होते जो उसको दिए वाले बोलने का क्या ना ने Tapi karena pasti kutte bodi, je khali kutti ne. हैन चार्दै मारे थियो ना जी हामी बसेको म रोजीहरुको तल चाहिँ चार्दै थियो ढोकामा ठाउँ Ni pintu nggak kemari? Cilanya balik dari raatमा भएको नि चिन्नु बोलेर Ini buku banget hati cilu. Ini sih teman-teman.